Welcome dear students to the 8th edition of online class. So आज पनि हामी क्याल्कुलसलाई नै कन्टिन्यू गर्दै आजको टपिक सेकेन्ड अर्डर डेरिभेटिभ्स. अब before we do second order derivatives, let us see what we have completed till now. So first we have seen how to find derivatives भनेर हामीले dy by dx निकाल्दा भनेर प्राय क्वेशन हामीले त्यस्तो प्रकारको हेरेको छौं हैन. So actually dy by dx is also known as first order derivative. बुझेछ होला. जस्तै मेरो फंक्सन थियो y = fx. सो यसलाई मैले डिफरेन्शिएट गरे नि म के पाउँछु dy by dx हो कि हैन. सो अहिलेसम्म हामीले यसलाई एकपल्ट पनि डिफरेन्शिएट गरेको थिएन. सो दिस इज फर द फर्स्ट टाइम आई एम डिफरेन्शिएटिङ इट, राइट. अनि यसलाई डिफरेन्शिएट गर्दा चाहिँ कति पाउँदैछ हामीले dy by dx. सो सिन्स वी हैव डन डिफरेन्शिएसन फर द फर्स्ट टाइम, सो द्याट्स व्हाई इट इज नोन एज फर्स्ट अर्डर डेरिभेटिभ. ठीक छ. भने सेकेन्ड अर्डर डेरिभेटिभ भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ डेरिभेटिभको पनि डेरिभेटिभ. बुझेछ. सो मानिलिउँ मेरोमा फंक्सन छ अरे y = fx. ओके. अनि यसको हामीले डेरिभेटिभ फाइन्ड गर भने चाहिँ के गर्छ हामीले डिफरेन्शिएट गर्छ. सो डिफरेन्शिएट गर्दा म के पाउँछु dy by dx पाउँछु अनि दिस विल बी इक्वल्स टु f dash of x. ओके न. सो यसलाई चाहिँ भनिन्छ फर्स्ट अर्डर डेरिभेटिभ भन्छ. ठीक छ. अब फेरि यसलाई मैले डिफरेन्शिएट गरे अरे दैट इज d by dx of dy by dx. dy by dx लाई फेरि पनि डिफरेन्शिएट गरे भने चाहिँ यसलाई चाहिँ भनिन्छ सेकेन्ड अर्डर डेरिभेटिभ भनेर. ओके. अनि सेकेन्ड अर्डर डेरिभेटिभ चाहिँ यसको कति हुन्छ भन्दा चाहिँ यसको चाहिँ हुन्छ f डबल ड्यास x. ओके. अनि यसलाई अर्कै प्रकारले पनि हामी डिनोट गर्न सक्छ. सो यसलाई हामी d² y by dx² भनेर पनि लेख्छ. ओके. सो दिस मिन्स डेरिभेटिभ अफ dy by dx. ओके. भनेपछि हाम्रोमा के नोटेसन छ पोसिबल भन्दाखेरि चाहिँ सेकेन्ड अर्डर डेरिभेटिभको यो एउटा नोटेसन हो. ओके. यो पनि एउटा नोटेसन हो. अनि देयर इज सम मोर, जस्तै एउटा छ d² भनेर पनि लेख्छ. ओके. सो d² y भनेर लेखेको हुन्छ कतिवटा बुकमा. यसको मिनिङ चाहिँ हुन्छ d² y by dx², राइट. सो यो पनि एउटा नोटेसन हो. तीनवटा भइसक्यो हो कि हैन. अनि कोही बेला हामीले y2 भनेर पनि देख्छ. ओके. सो दिस इज योर माई फोर्थ नोटेसन. सो यो 2 ले चाहिँ सेकेन्ड अर्डर डेरिभेटिभ भनेर भन्छ. ओके. सो फर्स्ट अर्डर डेरिभेटिभलाई y1 भनेर पनि डिनोट गरिन्छ. सो वी नीड टु रिमेम्बर दिस थिङ्स बिकज वी कम अक्रस दिज नोटेसन्स मोस्ट अफन इन डुइङ प्रब्लम्स. ओके. सो द नेक्स्ट थिङ वी हेभ लर्न्ड इन अर्लियर क्लास वाज एप्लिकेसन अफ फर्स्ट अर्डर डेरिभेटिभ. अनि त्यो एप्लिकेसनमा हामीले के सिक्यो भन्दाखेरि फर्स्ट वी लर्न्ड रोलिस थ्योरम, राइट. एन्ड वी लर्न्ड Lagrange's mean value theorem. Now there are some more applications of derivatives. Okay, so before we do that particular chapter, we have to learn something called second order derivative. Okay, so here with this we begin our problems on second order derivatives. Okay, let us begin with the first problem. Find d² y by dx², that is second order derivative when y is equals to this one. So there are two questions. So let me solve one by one. So पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ the first step is to find first order derivative. Okay, so differentiating both sides with respect to here. So again with respect to x गर्नु पर्यो, right? Okay, so with respect to x मा differentiate गर्दाखेरि यहाँनिर हुन्छ dy by dx. ओके. नाउ यहाँनिर के छ भन्दाखेरि चाहिँ यो एउटा के हो कम्पोजिट फंक्सन हो. ओके हैन. भनेपछि यता के लाउनु पर्यो मैले चेन रुल लाउनु पर्यो. सो चेन रुल लाउँदाखेरि पहिला मैले लगलाई डिफरेन्शिएट गर्नु पर्यो. सो लगको डिफरेन्सिएसन कति हुन्छ 1 by x अनि x भनेको कति छ sin x. सो वी हेभ 1 by sin x. सो यो भयो डिफरेन्सिएसन अफ लग ओन्ली. सो चेन रुलले भन्छ भित्र जाऊ, भित्र के छ हाम्रो sin x. सो sin x लाई पनि मैले के गर्नु पर्यो डिफरेन्शिएट गर्नु पर्यो. सो मैले मल्टिप्लाई गर्नु पर्यो, राइट. इन्टु डिफरेन्सिएसन अफ साइन कति हुन्छ इट विल बी cos x, राइट. ओके. नाउ हाउ मच इज दिस cos x by sin x हो कि हैन यो भनेको. अनि cos x by sin x इज cot x. ओके. भनेपछि dy by dx भनेको कति आयो cot x आयो. अब सेकेन्ड अर्डर डेरिभेटिभ फाइन्ड गर्नु हो भने मैले फेरि यसलाई पनि डिफरेन्शिएट गर्नु पर्यो. ओके हैन. सो डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x. ओके. सो फेरि पनि डिफरेन्शिएट गर्दाखेरि यहाँनिर आउँछ dy by dx of
dy by dx, right? So this is equals to d by dx of, अब डिफ्रेन्सिएट यता केलाई गर्नु पर्यो, कटलाई गर्नु पर्यो, ओके हैन, राइट? अब यो भनेको कति हो हाम्रो d स्क्वायर y by dx स्क्वायर, सिम्पल, राइट? इक्वल्स टू अब डिफ्रेन्सिएसन अफ कट कति हुन्छ, इट विल बी, सिन्स c बाट स्टार्ट हुँदैछ, c बाट स्टार्ट भनेको के हुन्छ जहिले पनि नेगेटिभ हुन्छ, सो नेगेटिभ अफ cosec square x. So मेरो second order derivative for this function will be minus cosec square x, right? Okay, now let us see the next problem. Next problem is also very simple, right? Okay, so यहाँनिर हेर्दाखेरि चाहिँ कुन चाहिँ फर्ममा छ भन्दाखेरि a to the power x फर्ममा छ, right? So differentiating both sides with respect to variable is x. So with respect to x गर्दाखेरि यसको त dy by dx भइहाल्यो, राइट? अब a to the power x को डिफ्रेन्सिएसन कति हुन्छ अरे भन्दाखेरि तिमीहरूले भन्दै थियो इट विल बी a to the power x इट्सेल्फ, राइट? सो a to the power x अनि के भन्दै थियो log a भन्दै थियो कि हैन, सो log of a. अब a भनेको कति छ यहाँनिर, a भनेको 10 छ, राइट? अनि बेस चाहिँ कति हुन्छ जहिले पनि e हुन्छ, याद गर्नुपर्छ है. सो बेस इज e. सो सिन्स वी आर not writing base e in calculus, I am not writing e out here, okay? अब हेरौँ, सो यो त भयो a to the power x लाई. अब चेन रुलले भन्छ यसलाई पनि डिफ्रेन्सिएट गर, सो यसलाई डिफ्रेन्सिएट गर्दाखेरि म के गर्छु, इन्टु लगाउँछु, राइट? सो इन्टु अब डिफ्रेन्सिएसन अफ 2 minus 3x कति हुन्छ भन्दाखेरि 2 को त 0 भइहाल्यो, minus 3x को डिफ्रेन्सिएसन कति हुन्छ, इट विल बी जस्ट minus 3. सो भनेपछि यो भने कति हो भन्दाखेरि इट विल बी minus 3 log 10 into 10 to the power 2 minus 3x. So यो मेरो भयो फर्स्ट अर्डर डेरिभेटिभ. अब फेरि मैले डिफ्रेन्सिएट गर्नु पर्यो इन अर्डर टु फाइन्ड d स्क्वायर y by dx स्क्वायर. सो डिफ्रेन्सिएट अगेन, सो डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x, राइट? सो डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x, यसको के हुन्छ सिधै अब लेखिदिउँ d स्क्वायर y by dx स्क्वायर. अब हेर है यहाँनिर नि डिफ्रेन्सिएट, यसलाई डिफ्रेन्सिएट गर्दाखेरि यो एउटा के हो कन्स्टेन्ट हो कि हैन, सो यो कन्स्टेन्टलाई म बाहिर राख्छु, ओके? सो बाहिर राखेँ नि कति भयो -3 log 10 भइहाल्यो. भनेपछि मैले डिफ्रेन्सिएट केलाई गर्नुपर्ने रहेछ, डिफ्रेन्सिएट यसलाई मात्रै गर्नुपर्ने रहेछ, ओके? अनि भर्खरै हामीले के गरेको थियो भन्दाखेरि यसकै त डिफ्रेन्सिएसन गरेको थियो, ओके? हेर त यसलाई डिफ्रेन्सिएट गर्दा यो डल्लै आएको थियो कि थिएन, भनेपछि यसलाई डिफ्रेन्सिएट गर्नु भनेको यसलाई डिफ्रेन्सिएट गर्नु भनेको हो कि हैन, अनि यसलाई डिफ्रेन्सिएट गर्दा फेरि यही आएको थियो, भनेपछि यसको डिफ्रेन्सिएसन, ओके? लेट मी राइट इट वन्स अगेन. सो इट इज डी बाई dx अफ 10 to the power 2 minus 3x, राइट? ओके, सो यो भनेको चाहिँ कति हुन्छ अरे -3 log 10. यो त यति नै छ है. अब यो भनेको चाहिँ यो डल्लै हो नि, राइट? सो यो भनेको कति हुन्छ -3 log 10 into 10 to the power 2 minus 3x, right? Okay, अब ब्रैकेट खोलौँ है. So we have minus into minus is plus, 3 into 3 is 9, right? Okay, so log 10 into log 10 is log 10 square, right? Into 10 to the power 2 minus 3x. ठीक छ? So this will be my second order derivative for this particular function. Okay, let us have a look at this question. So question says, if y is equals to tan inverse sec x plus tan x, find the second order derivative at x equals to pi by 4. So given us this one, let me call this as equation 1. अब हेर है, यो क्वान्टिटी छ नि, यसलाई चाहिँ म अलिकति सिम्प्लिफाई गर्छु. How? Let us see one by one. So we have sec x plus tan x. अब म यो sec x plus tan x लाई के गर्दैछु हेर्दै जाउँ है. सो सेकलाई म 1 by cos भन्न सक्छु, राइट? अनि tanलाई म के भन्न सक्छु sin x by cos x, राइट? अब यहाँनिर एलसीएम छ cos x, राइट? ओके, अनि यो चाहिँ कति हुन्छ हाम्रो 1 plus sin x हुन्छ, ओके हैन? सो 1 लाई म कति लेख्न सक्छु भन्दाखेरि sin square x by 2 plus cos square x by 2 लेख्न सक्छु, ओके हैन? अब यो sin x लाई
है यो sin x लाई sin 2 into x by 2 लेख्न सक्छु सक्दिन डेफिनेटली सक्छु सो कुन चाहिँ फर्ममा आयो sin 2 थीटा अनि sin 2 थीटा भने कति हुन्छ 2 sin थीटा cos थीटा सो वी हैव 2 sin थीटा थीटा भने कति हुन्छ यहाँनिर x by 2 cos थीटा दैट इज cos x by 2 ठीक छ अब यहाँनिर डिनोमिनेटरमा पनि म यसलाई cos x लाई cos 2 into x by 2 भनेर लेख्न सक्छु राइट ओके सो त्यो आयो हाम्रो cos 2 थीटा को फर्ममा एन्ड वी नो दैट cos 2 थीटा भने कति हुन्छ भन्दाखेरि cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा सो वी हैव cos स्क्वायर थीटा थीटा भने कति छ x by 2 माइनस sin स्क्वायर दैट इज sin स्क्वायर थीटा दैट इज x by 2 हुन्छ ओके न अब यो न्युमरेटरलाई राम्ररी हेर्यो भने वी हैव a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर ओके न अनि यो डल्लै भने कति हुन्छ इट विल बी इक्वल्स टु a प्लस b होल स्क्वायर ओके सो वी हैव दिस इक्वल्स टु a दैट इज sin x by 2 प्लस cos x by 2 होल स्क्वायर राइट सो a प्लस b होल स्क्वायर को फर्ममा आयो डिनोमिनेटरमा हेऱ्यो भने फेरि के छ म्याममा a स्क्वायर माइनस b स्क्वायर को फर्ममा छ ओके न सो a स्क्वायर माइनस b स्क्वायर भने कति हुन्छ a plus b into a minus b so we have a plus b that is cos x by 2 plus sin x by 2 so this is my a plus b into a that is cos x by 2 minus b that is sin x by 2 fine okay so यहाँनिर हामीले के देख्दैछ भन्दाखेरि यो र एउटा चाहिँ क्यान्सल हुन्छ होला के गर्छ सो दिस इज इक्वल टु कति भयो भन्दाखेरि वी हैव sin x by 2 प्लस cos x by 2 by cos x by 2 minus sin x by 2 ठीक छ or else if you want to write this cos x by 2 लाई अगाडि लेखे नि पनि भइहाल्छ सिमेट्रिक हुन्छ है माथि तल सो वी हैव cos x by 2 प्लस sin x by 2 नाउ अब म यहाँनिर के गर्छु भन्दा चाहिँ आई विल डिभाइड बोथ न्युमरेटर एन्ड डिनोमिनेटर बाई cos x by 2 हेर्दै जाउँ सो न्युमरेटरमा cos x by 2 ले डिभाइड गरे भने कति हुन्छ सो cos x by 2 डिभाइड बाई cos x by 2 विल बी 1 राइट प्लस sin x by 2 डिभाइड बाई cos x by 2 भने कति हुन्छ इट विल बी tan x by 2 ओके न डिभाइडेड बाई अब अहिले जस्तै cos x by 2 डिभाइड बाई cos x by 2 भनेको 1 भइहाल्यो माइनस यसले sin x by 2 डिभाइड बाई cos x by 2 इज tan x by 2 अनि यो भनेको कति हुन्छ यसको त हाम्रो डाइरेक्ट फर्मुला छ क्लास 11 को ट्रिगोनोमेट्रीबाट वी नो दैट दिस विल बी इक्वल्स टु tan of pi by 4 प्लस x by 2 भनेपछि हाम्रो sec x प्लस tan x भनेको चाहिँ कति हुँदैछ इट विल बी tan of pi by 4 plus x by 2 पो हुँदो रहेछ ओके न सो आफ्टर वी डू दिस what we are going to do is we'll substitute the value of this that is this equals to tan pi by 4 plus x by 2 in equation 1 ठीक छ सो अब मेरोमा जग्गा छैन सो that's why I'm erasing this part therefore 1 becomes okay so 1 becomes के हुँदैछ हेर्दै जाउँ so y equals to tan inverse of अब यो डल्लै भनेको कति थियो हाम्रो tan pi by 4 plus x by 2 right so यो tan inverse र tan त हराइहाल्छ so we have y equals to कति हुँदै रहेछ pi by 4 plus x by 2 okay so let me call this to be equation 2 now our aim was to find the second order derivative अब चाहिँ म equation 2 लाई के गर्छु डिफरेन्शिएट गर्छु okay so differentiating 2 with respect to x right so यसको चाहिँ के आउँछ हाम्रोमा it will be dy by dx equals to pi by 4 के हो एउटा constant हो so that's why it will be 0 ठीक छ so we have got plus अब 1 by 2 लाई म बाहिर निकाल्दिए नि के रह्यो यहाँनिर डिफरेन्सिएसन अफ x which is equals to 1 right so 1 into half is
हाफ छ ओके न भनेपछि मेरो dy by dx भनेको कति आउँदैछ हाफ आउँदै रहेछ अब फेरि पनि मैले सेकेन्ड अर्डर डेरिभेटिभ निकाल्नु भने यसलाई डिफरेन्शिएट गर्नु पर्यो ओके न सो डिफरेन्शिएटिङ अगेन with respect to x so differentiation of dy by dx कति हुन्छ it will be d square y by dx square equals to अब हाफ को डिफरेन्शिएसन कति हुन्छ और डेरिभेटिभ it will be 0 ओके न हाफ के हो कन्स्टेन्ट हो सो द्याट्स वाइ it will be 0 सो मेरो सेकेन्ड अर्डर डेरिभेटिभको भ्यालु चाहिँ कति आउँदैछ 0 आउँदैछ भनेपछि यहाँनिर हाम्रो के छैन x भन्ने क्वान्टिटी छैन y भन्ने क्वान्टिटी पनि छैन अर एल्स कुनै पनि कन्स्टेन्टहरु छैन भनेपछि इट इज 0 भन्नुको अर्थ x को भ्यालु जति सुकै होस् हाउ मच एभर इज द भ्यालु अफ x तिम्रो भ्यालु फर सेकेन्ड अर्डर डेरिभेटिभ विल अलवेज बी इक्वल टु 0 ओके भनेपछि यहाँनिर यसको काम आएन बुझेछ होला सो देयरफोर एट x इक्वल्स टु पाई बाई 4 my d square y by dx square will be equals to always 0 okay so this is my answer for this particular question okay let us have a look at this question so here y cube is equals to x square plus y square and from here we need to find the second order derivative when y is equals to 1 okay so the rule is same so first given y cube is equals to x square plus y square okay so differentiating both sides with respect to x so यहाँ y cube छ बुझेछ so y cube को डिफरेन्शिएसन कति हुन्छ 3y square हुन्छ अब y लाई डिफरेन्शिएट गर्दाखेरि चाहिँ फेरि मेरोमा कति हुन्छ it will be dy by dx बुझेछ होला राइट ओके so equals to x square को त सिधै 2x भइहाल्यो प्लस y square को कति हुन्छ it will be 2y ठीक छ and we have into dy by dx as well किनभने हामीले y लाई पनि डिफरेन्शिएट गर्नु पर्यो okay now let us differentiate it again so differentiating again with respect to x अब यहाँनिर चाहिँ हेर्यो भने यो मेरो लागि f हुन्छ अनि यो मेरो लागि हुन्छ g सो f into g को चाहिँ हामीले डिफरेन्शिएसन गर्नुपर्ने छ सो f into g को पहिला के गर्नुपर्छ भन्दाखेरि पहिला f लाई जस्तोको त्यस्तै लेख्नु पर्यो दैट इज 3y स्क्वायर इन्टु डिफरेन्शिएट गर्नु पर्यो g लाई अनि यसको डिफरेन्शिएसन कति हुन्छ भन्दाखेरि इट विल बी d स्क्वायर y by dx स्क्वायर ओके न राइट ओके सो यो भयो हाम्रो फर्स्ट केस अब प्लस गर्नु पर्यो अब यसलाई डिफरेन्शिएट गर्नु भएन यसलाई चाहिँ डिफरेन्शिएट गर्नु पर्यो यसलाई जस्तोको त्यस्तै लेख्नु पर्यो सो दैट इज dy by dx राइट इन्टु अब डिफरेन्शिएट गर्नु पर्यो हामीले 3y स्क्वायरलाई सो 3y स्क्वायरको डिफरेन्शिएसन कति हुन्छ 3 त बाहिर आइहाल्यो y स्क्वायरको डिफरेन्शिएसन कति हुन्छ 2y हुन्छ ओके न सो 2y इन्टु 3 इज 6y भइहाल्यो राइट अब चेन रुलले भन्छ y लाई पनि डिफरेन्शिएट गर्नु पर्यो सो y को डिफरेन्शिएसन कति हुन्छ रे dy by dx ओके न अनि dy by dx यहाँ पनि छ यहाँ एक एकवटा अझै नलेखेर सिधै यहाँनिर म स्क्वायर लगाइदिँदैछु ओके सो यो चाहिँ भयो हाम्रो लेफ्ट ह्यान्ड साइड ओके नाउ लेट अस गो टु राइट ह्यान्ड साइड इक्वल्स टु अब डिफरेन्शिएसन अफ 2x कति हुन्छ भन्दाखेरि इट विल बी जस्ट 2 ओके न प्लस अब फेरि यहाँनिर हेर्ने नि यो 2 लाई त म बाहिर लेख्न सकिहाल्छु है सो वी ह्याभ f इन्टु g राइट ओके सो f भनेको y छ g भनेको dy by dx सो f लाई जस्तोको त्यस्तै राख्यो डिफरेन्शिएट गर्यो g लाई सो यसको डिफरेन्शिएसन कति हुन्छ अरे फेरि अगेन d स्क्वायर y by dx स्क्वायर प्लस अब यसलाई डिफरेन्शिएट गर्नु भएन डिफरेन्शिएट केलाई गर्नु पर्यो y लाई सो यसलाई जस्तोको त्यस्तै राखे सो dy by dx इन्टु डिफरेन्शिएसन अफ y कति हुन्छ dy by dx हुन्छ ओके हैन सो dy by dx इन्टु dy by dx भनेको कति हुन्छ dy by dx होल स्क्वायर भइहाल्यो ओके सो यो मेरो भयो हाम्रो राइट ह्यान्ड साइड बुझेछ होला ओके सो यहाँनिर हामीलाई चाहिएको चाहिँ के हो यो हो नि ओके हैन सो अरूलाई चाहिँ म उतापट्टि लाँदैछु फाइन अनि हेर्दै जाउँ के हुँदै जान्छ अरूलाई म उतापट्टि राखेर यसलाई मात्रै म लेफ्ट ह्यान्ड साइडमा राख्दैछु सो इफ आई डु द्याट देन आई ह्याभ ओके सो लेट मी राइट इट हियर सो आई ह्याभ 3y स्क्वायर d स्क्वायर y by
dx square will be equals to, okay, so we have 2 plus, okay, so your bracket लाई पनि खोल्दै जाउँ. So we have, okay, so here also we have got second order derivative. We'll take this to the left hand side. Okay, so if I do that, then I have minus, अब प्लस है, so my यता आउँदा minus 2y d square y by dx square भइहाल्यो. Fine. So this is equal to, so यहाँनिर के छ हाम्रोमा, we have 2 अनि यहाँनिर अर्को के छ हाम्रोमा plus 2 dy by dx whole square छ, right? Okay, now अर्को क्वान्टिटी यहाँबाट आउने कुन चाहिँ छ, यो हो कि हैन. सो यसलाई यतापट्टि ल्यायो भने कति हुन्छ, इट विल बी minus 6y dy by dx whole square, right? Okay, so यहाँनिर मैले के कमन देख्दैछु भन्दाखेरि इट इज d square y by dx square लाई म कमन निकाले भने we have 3y square minus 2y dy by, okay, d square y by dx square. So यो भयो मेरो लेफ्ट ह्यान्ड साइड. ओके, सो राइट ह्यान्ड साइडमा छ 2 प्लस, अब यो दुईटा पनि कमन देख्दैछु मैले, द्याट इज 2 minus 6y लाई जस्तोको त्यस्तै राखौँ. सो वी हेभ dy by dx whole square. ठिक छ होला. सो दिस इज माई सिम्प्लिफाइड भर्सन. सो लेट मी राइट दिस एज इक्वेसन 1. ओके, किन मैले इक्वेसन 1 नम्बर किन दिँदैछु भन्दाखेरि बिकज वी निड टु चेक द भ्याल्यु एट y इक्वल्स टु 1. ठिक छ. अब मैले y इक्वल्स टु 1 लगाउँदाखेरि यो सिम्प्लिफाई हुन्छ, यो सिम्प्लिफाई हुन्छ, तर मलाई dy by dx को भ्यालु थाहा छैन. ओके न, एट y इक्वल्स टु 1 dy by dx को भ्यालु कति हुन्छ त्यो मलाई थाहा छैन. और लेट मी राइट दिस एज 1 अनि यसलाई 2 भनेर लेखौँ. ओके, सो व्हेन y इज इक्वल्स टु 1 देन x को भ्यालु कति हुन्छ हेर्दै जाउँ. त्यो x को भ्यालु कहाँबाट आउँछ, 1 बाट आउँछ. देन फ्रम 1 हेर्दै जाउँ कति हुन्छ. सो 1 क्यूब, y भनेको कति छ 1, सो इट इज 1 क्यूब इक्वल्स टु x स्क्वायर प्लस y स्क्वायर, द्याट इज 1 स्क्वायर. ओके न, भनेपछि यहाँबाट x को भ्यालु कति आउँछ होला, इफ यु सिम्प्लिफाई यु विल गेट x टु बी इक्वल्स टु 0. ओके, नाउ फ्रम दिस यसलाई पनि नम्बर दिउँ होला किनभने हामीले dy by dx को भ्यालु निकाल्नुपर्छ. ओके, सो फ्रम 2 and this becomes my 3. So from 2, अब हेर है, so from 2 अब x र y को भ्यालु हालौँ. x भनेको कति छ 0, y भनेको कति छ 1, हो कि हैन. सो फ्रम 2 के हुँदैछ हेरौँ है. सो 3 into y स्क्वायर, द्याट इज 1 स्क्वायर dy by dx, यसको भ्यालु निकाल्नु पर्छ हामीले. सो dy by dx निकाल्यो है, इज इक्वल टु 2x, that is 2 into 0 plus 2 into y भनेको 1 छ, that is dy by dx. बुझेछ होला, right? Okay, so is there anything else left? No. So we have 3y square dy by dx equals to 2x plus 2y dy by dx. Okay na? So यो हाम्रो थियो फ्रम इक्वेसन 2. अब यहाँबाट सल्भ गर्दाखेरि dy by dx कति आउँछ हेर्दै जाउँ. सो यो भनेको कति हो 3 dy by dx कि कसो, यो भनेको कति हो 2 dy by dx. यता ल्यायो भने कति हुन्छ 3 dy by dx minus 2 dy by dx. त्यो भनेको कति हो dy by dx हो किन. सो dy by dx को भ्यालु चाहिँ कति आउँदैछ भन्दाखेरि इट विल बी इक्वल्स टु 2 into 0 विच इज 0. बुझेछ. ओके, सो अब हेरौँ है, मेरोमा x को भ्यालु छ, x इज इक्वल्स टु 0, y को भ्यालु छ, y इज इक्वल्स टु 1, अनि मेरोमा dy by dx को पनि भ्यालु छ. सो यो तीनवटा क्वान्टिटीको भ्यालु चाहिँ मैले 2 मा और 3 मा इक्वेसन 3 मा लाउँदाखेरि म के पाउँदैछु, लेट अस से दिस. ओके, सो देयरफोर 3 बिकम्स हेर्दै जाउँ के भनिन्छ. सो वी हेभ 3 हेर है, 3y भनेको कति छ 1 छ. ओके न, सो वी हेभ 3 into 1 स्क्वायर इज 3 इट्सेल्फ. ओके न, माइनस 2 into 1 भनेको कति हुन्छ 2, राइट? यसको भ्यालु निकाल्नु छ. सो डी स्क्वायर वाई बाई dx स्क्वायर इक्वल्स टु 2 प्लस 2 minus 6 into 1, y भनेको कति छ 1 छ. सो 6 into 1 is 6, right? Into dy by dx को स्क्वायर. सो dy by dx भनेको कति आएको छ, इट इज 0. सो इट इज 0 स्क्वायर फ्रम हियर. बुझेछ होला. अब यहाँनिर राम्ररी हेऱ्यो भने
3 minus 2 भनेको कति हो 1 so 1 into d square y by dx square भनेको कति हो it is just d square y by dx square right so equals to अब हेर है यो 2 भयो यो डल्लै नै कति हुन्छ it will be equals to 0 right so भनेपछि मेरो सेकेन्ड अर्डर डेरिभेटिभ at y equals to 1 कति हुँदैछ it will be equals to exactly 2 okay so my answer for this is 2. Okay, so dear students, let's have a look at this particular question. Now this is going to be a very special problem because this is a parametric equation. So parametric equations ma chai second order derivative kasai find गर्ने that's what we are going to learn here. Okay, I'll do one question I'll give you as homework. Now we need to find y2 that is second order derivative if x is equals to this much y is equals to this much. This is my parametric equation with parameter theta here. Okay, so let me call this as equation 1 and let me call this as equation 2. Okay, so differentiating 1 with respect to theta किनभने मेरो parameter कति छ theta छ so 1 लाई differentiate गर्दा कति हुन्छ we get dx by d theta which turns out to be equals to a constant हो right. Okay, so we have cos theta so cos theta को differentiation minus sin theta so we have got plus here. अब यहाँ के छ फेरि f into g छ ओके न सो यो मेरो f हो भने यो मेरो के हुन्छ g हुन्छ सो यसको डिफरेन्सिएसन कति हुन्छ f into derivative of g that is sin theta को डेरिभेटिभ कति हुन्छ it will be cos theta ओके प्लस अब g लाई डिफरेन्शिएट गर्नु परेन that is sin theta लाई जस्तोको त्यस्तै राख्नु पर्यो डिफरेन्शिएट गर्नु पर्यो थीटा लाई अनि थीटा को डिफरेन्सिएसन कति हुन्छ it will be 1 so 1 को हामीले केही लेख्नु परेन यहाँनिर okay. So here we see that these two gets cancelled, right? Banchi from here we see that dx by d theta भने कति हुँदै रहेछ it will be equals to a theta cos theta. Fine. So this is my first dx by d theta. Number 1 लाई differentiate गरे. So we need to differentiate 2 as well. So differentiating 2 with respect to again the parameter is theta so that's why with respect to theta so dy by d theta will be equals to अब हेर a फेरि अहिलेको जस्तो constant हो so we have sin theta को differentiation कति हुन्छ रे भन्दाखेरि it will be cos theta minus फेरि f into g फर्ममा छ हो कि हैन so f into g फर्ममा हुन्छ भने f लाई जस्तोको त्यसै राखौं डिफरेन्शिएट गरौं cos theta लाई so cos theta को डिफरेन्सिएसन कति हुन्छ minus sin theta so भनेपछि मेरोमा कति भयो भन्दाखेरि minus sin theta into theta है so minus theta sin theta भयो ओके so यो भयो f into dg by dx राइट so प्लस आउँछ नेक्स्टमा अब भर्खरै जसलाई हामीले डिफरेन्शिएट गरेको थियो दैट इज cos theta त्यसलाई हामीले डिफरेन्शिएट गर्नु पर्दैन सो cos theta नै रह्यो अब डिफरेन्शिएट गर्नु पर्यो थीटा लाई कति हुन्छ 1 so 1 into cos theta itself right okay अब यसलाई अझै सिम्प्लिफाई गरौँ सो इफ आई सिम्प्लिफाई दिस हेर्दै जाउँ के हुन्छ भन्दाखेरि cos theta minus into plus is minus ओके न सो cos theta minus cos theta सो cos theta त्यो minus cos theta क्यान्सल हुन्छ अनि बच्दै रहेछ के भन्दाखेरि minus into minus that is plus theta sin theta बुझेछ सो theta sin theta into a भने कति हुन्छ मेरोमा it will be dy by d theta will be equals to a theta sin theta बुझ्यो होला यति है so dx by d theta is here dy by d theta is here so now we are able to find our first order derivative so first order derivative कसरी फाइन्ड गर्छ भन्दाखेरि dy by dx भने कति हुन्छ हाम्रोमा it will be equals to we know that this is dy by d theta divided by dx by d theta so that's how we find first order derivative for parametric equation okay na so dy by d theta भनेको कति छ हाम्रोमा so यो आको छ dy by d theta is equals to a theta sin theta right divided by dx by d theta which is equals to a theta cos theta so these two gets cancelled so sin theta by cos theta भनेको कति हुन्छ it will be equals to tan theta भनेपछि मेरो फर्स्ट order derivative कति हुँदैछ tan theta okay now differentiating again
with respect to अब we need to find d square y by dx square. So that's why अब यसलाई डिफरेन्शिएट गर्नु पर्यो with respect to x. Okay, so we have d by dx of dy by dx in the left hand side. Right hand side मा के हुँदैछ हेर्दै जाउँ. So मेरोमा छ d by dx of tan theta. ओके न अब हेर है यो फंक्सन छ थीटामा. ओके न दिस इज डिपेन्डिङ अन थीटा. तर यहाँ मैले लेखिरहेको छु x. ओके तर यहाँ के हुनु पर्ने थियो थीटा हुनु पर्ने थियो नि. तर फेरि मैले डिफरेन्शिएट विथ रिस्पेक्ट टु x गरेको छु in order to get d square y by dx square. Okay na? So यति बेला चाहिँ you need to be very very careful. So यति बेला चाहिँ तिमीहरूले यहाँनिर d theta नै लगाउनु पर्छ. ओके सो d theta लगायो भने चाहिँ यहाँनिर के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर तिमीहरूले d theta by dx चाहिँ थप्नुपर्छ. ओके d theta के हटाइदियो भने तिमीहरूको के हुन्छ d by dx of tan theta हुन्छ. ओके सो वी हेभ अब यहाँनिर है सो वी हेभ यो भनेको कति हुन्छ d square y by dx square or let me directly write it as y2. Okay, so question ले भनेछ find y2 भनेर. So let me write it as y2. Okay, so यसको डेरिभेटिभ कति हुन्छ tan square theta को डेरिभेटिभ हुन्छ sec square theta. ओके न इन्टु d theta by dx भनेको कति हुन्छ भन्दा हेर है हाम्रोमा dx by d theta छ भनेपछि यसको रेसिप्रोकल कति छ हाम्रोमा इट विल बी 1 by a theta cos theta. बुझेछ होला or else यसलाई अझै सिम्पल वेमा भन्नु भने y2 इक्वल्स टु कति हुन्छ sec square theta भनेको कति हो 1 by cos square theta अनि यो सित कति हुन्छ a theta cos cube theta पो हुँदो रहेछ. ओके सो यो मेरो भयो y2. तर क्वेसनले के भन्दैछ भन्दाखेरि y2 at theta इक्वल्स टु पाई by 4 भन्दैछ. ओके सो देयरफोर at theta इक्वल्स टु pi by 4 हेर्दै जाउँ y2 कति हुँदैछ. सो y2 विल बी इक्वल्स टु जहाँ थीटा छ थीटाको जग्गामा म के लाउँछु pi by 4. सो वी हेभ 1 by a थीटा छ थीटा भनेको कति छ pi by 4 इन्टु cos क्युब रहेछ है अनि थीटा भनेको कति छ pi by 4 राइट. ओके अझै सिम्प्लिफाई गर्दै जाउँ. सो वी हेभ यो 4 लाई हामीले माथि लाँदा भइहाल्यो राइट. सो वी हेभ 4 डिभाइडेड बाई a इन्टु पाई इज a पाई. अब cos पाई बाई 4 भनेको कति हुन्छ 1 बाई रुट 2. ओके न सो 1 बाई रुट 2 को क्युब. सो 1 बाई रुट 2 को क्युब. ओके एन्ड वाट इज द क्युब 1 बाई रुट 2 भन्दाखेरि 1 को क्युब त 1 नै भइहाल्यो. रुट 2 को क्युब कति हुन्छ it will be 2 root 2 right. So we have 2 root 2 अनि त्यो 2 root 2 लाई हामीले माथि लान सक्छ. बुझेछ होला 1 by 2 root 2 लाई अब त्यो 2 root 2 लाई माथि लग्यो भने कति हुन्छ भन्दाखेरि 2 root 2 into 4 will be 8 root 2. ओके न सो डिनोमिनेटरमा कति बच्यो a pi into 1. So my answer for this particular question will be equals to 8 root 2 divided by a pi. Okay, so this is your homework based on your parametric equations and तिमीहरुको answer छ y2 will be equals to 0. Okay, so I expect you to try this by yourself. Okay, let's have a look at this question. So तिमीहरुको HS exams मा हेर्यो भने प्राय जसो क्वेशन सेकेन्ड अर्डर डेरिभेटिभ बाट यस्तो नै हुन्छ. Okay, so let's try few sums and try the sums from your exercise book as well. Right. Okay, so यो गर्दाखेरि एकदमै सजिलो हुन्छ काम. सो यहाँनिर के छ भन्दाखेरि हाम्रोमा सेकेन्ड अर्डर डेरिभेटिभ छ यो इक्वेसनमा है. सो dy by dx फर्स्ट अर्डर डेरिभेटिभ छ. ओके सो हामीले दुईटा चीज चाहिँ हामीले यहाँ फाइन्ड गर्नुपर्छ अनि वी विल सब्स्टिट्युट द भ्यालुज अफ दिस एन्ड दिस इन लेफ्ट ह्यान्ड साइड इन अर्डर टु गेट माई राइट ह्यान्ड साइड. त्यति मात्रै हुन्छ काम. ओके सो वी हेभ गिभन इज y इक्वल्स टु tan inverse x को square. Okay, ठीक छ त. Okay, now let us simplify this. Okay, so I think it will be better if you work with logarithm here. किनभने यहाँनिर तिमीहरूले चेन रुल लाउनु पर्छ. Okay, so let's try to use log. So applying log यहाँबाट के हुन्छ भन्दाखेरि we get log y. Okay, यता कति हुन्छ 2 log of tan inverse
x. Okay, so differentiating both sides with respect to x, हेर्दै जाउँ के हुन्छ. So it will be 1 by y dy by dx equals to, so 2 एउटा कन्स्टेन्ट हो, यतै राख्दियौँ बाहिर है. सो log कति हुन्छ 1 by tan इन्भर्स x भइहाल्यो. ओके, अनि tan इन्भर्स x को डिफरेन्सिएसन चाहिँ फेरि कति हुन्छ, इट विल बी 1 by 1 plus x square. ओके, सो यो मेरो भयो फर्स्ट अर्डर डेरिभेटिभ. ओके, फाइन. नाउ लेट अस पुट द भ्याल्यू अफ y ल. सो y भनेको कति छ हाम्रो tan इन्भर्स अफ x को होल स्क्वायर हो कि हैन. सो यसलाई यता ल्याए पनि एक्चुअली कति हुन्छ भन्दाखेरि वी गेट dy by dx इक्वल्स टु 2 त छँदैछ. सो यो उता जाँदाखेरि y हुन्छ. ओके न. सो y भनेको हाम्रो कति छ tan इन्भर्स x को होल स्क्वायर छ. ओके न, डिभाइड बाई कति छ tan इन्भर्स x इन्टु 1 by 1 plus x square. So I think this 2 in this and this gets cancelled. So भनेपछि मेरोमा dy by dx कति आयो. So dy by dx turns out to be equals to 2 tan inverse x by 1 plus x square. ठिक छ. सो यो मेरो भयो हाम्रो dy by dx. अब नेक्स्ट के गर्नुपर्छ भन्दाखेरि हामीले फाइन्ड गर्नु पर्यो सेकेन्ड अर्डर डेरिभेटिभ. ओके, सो अगेन डिफरेन्सिएटिङ with respect to x. So यो त सिधै भइहाल्यो d स्क्वायर y by dx स्क्वायर. ओके न. अब यो हेऱ्यो भने 2 लाई म बाहिर लेखिदिन्छु. सो त्यो 2 लाई मैले बाहिर लेखेँ भने यहाँनिर के छ भन्दाखेरि f by g छ. ओके न. सो f by g को डिफरेन्सिएसन कस्तो हुन्छ भन्दाखेरि इट विल बी g स्क्वायर भनेपछि यसको स्क्वायर. ओके न. सो वी हेभ 1 प्लस x स्क्वायर को होल स्क्वायर. ठिक छ होला. अब यसलाई जस्तोको त्यस्तै राख्नु पर्यो. यहाँ के आउँछ g इन्टु डेरिभेटिभ अफ f. सो g लाई जस्तोको त्यस्तै राख्यो. सो डेरिभेटिभ अफ f भनेपछि यो द्याट इज tan इन्भर्स x कति हुन्छ, इट विल बी 1 by 1 प्लस x स्क्वायर. इज द्याट क्लियर. माइनस हुन्छ है. अब f लाई डिफ्रेन्सिएट गर्नु हुँदैन. डिफ्रेन्सिएट गर्दाखेरि केलाई गर्नुपर्छ g लाई. सो tan इन्भर्स x नै लेखिदिउँ f लाई जस्तोको त्यस्तै. सो डिफ्रेन्सिएसन अफ g द्याट इज 1 प्लस x स्क्वायर विल बी इक्वल्स टु 2x. ओके न. सो त्यो 2x लाई मैले यहाँनिर लेखिदिएँ. ओके, दिस टु गेट्स क्यान्सल्ड हियर. सो वी हेभ सेकेन्ड अर्डर डेरिभेटिभ कति हुँदैछ हेर्दै जाउँ. सो इट इज 2 इन्टु, सो यो भनेको 1 छ. सो 1 माइनस 2x tan इन्भर्स x बाई 1 प्लस x स्क्वायरको होल स्क्वायर रहेछ. राइट. सो दिस इज माई सेकेन्ड अर्डर डेरिभेटिभ. नाउ लेफ्ट ह्यान्ड साइड हेरौँ है. ओके, सो देयरफोर लेफ्ट ह्यान्ड साइड कति छ भन्दाखेरि लेफ्ट ह्यान्ड साइड नलेखेर सिधै लेखौँ. सो वी हेभ 1 प्लस x स्क्वायर होल स्क्वायर d स्क्वायर y by dx स्क्वायर प्लस 2x to 1 plus x square dy by dx minus 2. सो यो हाम्रो हुन्छ लेफ्ट ह्यान्ड साइड. अब भ्याल्यु हालौँ सेकेन्ड अर्डर डेरिभेटिभ र फर्स्ट अर्डर डेरिभेटिभको. सो वी हेभ 1 प्लस एक्स स्क्वायर. सो सेकेन्ड अर्डर डेरिभेटिभ भनेको यो डल्लै छ. ओके न. सो वी हेभ 2 इन्टु अलिकति जग्गा हुँदैन. सो वी हेभ 1 माइनस 2x tan इन्भर्स x बाई 1 प्लस एक्स स्क्वायरको होल स्क्वायर. राइट. ओके, सो होल स्क्वायर इज देयर. Okay, so this is my d square y by dx square plus 2x into 1 plus x square into, okay, so dy by dx भनेको कति छ हाम्रो. So dy by dx is equals to 2 tan inverse x. So I don't have space here, so let me write it here. So let me write it a bit smaller. So we have 2x 1 plus x square into dy by dx भनेको कति छ 2 tan inverse x by 1 plus x square. राइट. अनि लास्टमा कति छ माइनस 2. अब हेऱ्यो भने यो र यो क्यान्सल हुँदैछ यहाँनिर. राइट. सिमिलरली यो र यो पनि क्यान्सल हुँदैछ. ओके,
simplify गर्दै जाउँ. So this will be equals to 2 into 1 is 2, right? So we have minus 2 into 2x is 4x tan inverse x, right? Plus, so 2x into 2 tan inverse x will be 4 tan inverse x अनि x पनि छ, so we have 4x here, right? अनि लास्टमा के छ हाम्रोमा -2. ओके, यो दुईटा क्यान्सल भइहाल्यो, राइट? अनि यो 2 र यो 2 पनि क्यान्सल भयो. सो अल्टिमेटली हाम्रोमा कति आयो? 0 आयो. ओके, सो द्याट्स व्हाट वी वान्टेड टु प्रुभ हियर, राइट? सो वी हेभ सक्सेसफुली शोड द्याट दिस विल बी इक्वल्स टु 0, हेन्स प्रुभड. Okay, so dear students, so this is going to be my last question for this particular topic on second order derivatives. Fine. Now, it is given that x is equals to a cos cube theta and y is equals to a sin cube theta. Again, parametric equation is given. We need to show this particular thing. Here, y1 stands for the first order derivative and y2 stands for the second order derivative. Okay, so given case of when I say we have a x equals to a cos cube theta is like on equation 1 and y is equals to a sin cube theta. Let me call this as equation 2. Okay, so as usual differentiate 1 with respect to, so what is the parameter here? Parameter is theta. So with respect to theta ma hamle differentiate गर्दाखेरि we get dx by d theta, right? So dx by d theta कति हुन्छ भन्दाखेरि ए अब cos क्यूब थीटा को डिफरेन्सिएसन कति हुन्छ भन्दा पहिला पावरलाई गर्दाखेरि 3 cos स्क्वायर थीटा भयो. ओके, अब हामीले डिफरेन्सिएट गर्नु पर्यो cos थीटालाई. सो cos थीटा को डिफरेन्सिएसन कति हुन्छ भन्दाखेरि इट विल बी माइनस sin थीटा. बुझेछ होला? ओके, सो लेट अस लीव इट लाइक दिस इटसेल्फ राइट नाउ. ओके, सो वी हैव डिफरेन्सिएटिङ 2 with respect to theta. So 2 लाई डिफरेन्सिएट गर्दाखेरि कति हुन्छ? इट विल बी dy by d theta equals to, ओके, सो अहिले गरेको जस्तो a sin क्यूब थीटा को डिफरेन्सिएसन कति हुन्छ? पहिला पावरलाई गर्नु पर्यो. सो 3 sin स्क्वायर थीटा इन्टु अब sin थीटालाई गर्दाखेरि कति हुन्छ? इट विल बी cos थीटा. ठीक छ? सो dx by d theta and dy by d theta both are found. Let us find the first order derivative. Therefore, y1, the first order derivative will be dy by d theta divided by dx by d theta, right? So what is dy by d theta? It is 3a sin square theta cos theta, right? Okay, so we have dx by d theta भनेको 3a cos square theta into minus sin theta. अब हेर्दै जाउँ के क्यान्सल हुने हो. So we see that 3a gets cancelled. So sin theta र यो एउटा क्यान्सल भइहाल्यो. सिमिलरली यो cos theta र एउटा cos theta क्यान्सल भयो. बुझेछ? सो हाम्रो यहाँ न्युमरेटरमा के छ? ओन्ली sin theta. डिनोमिनेटरमा के छ? ओन्ली माइनस cos theta. यो माइनस पनि छ, ओके न? सो y1 भनेको त कति पो हुँदैछ? y1 इज इक्वल्स टु माइनस है sin theta बाई cos theta भनेको कति हुन्छ? tan theta. ओके, सो दिस इज माई y1. अब निकाल्नु पर्यो हामीले के भन्दाखेरि हामीले निकाल्नु पर्यो y2 किन चाहियो हामीलाई सेकेन्ड अर्डर डेरिभेटिभ. ओके, सो डिफरेन्सिएटिङ अगेन विथ रेस्पेक्ट टु अब चाहिँ के हुनुपर्छ? फेरि थीटा हुनु भएन नि. y2 भनेपछि के हो? d स्क्वायर y बाई dx स्क्वायर. सो द्याट्स वाइ विथ रेस्पेक्ट टु x हुनुपर्छ. भनेपछि विथ रेस्पेक्ट टु एक्समा मैले y1 लाई डिफरेन्सिएट गरेँ नि डाइरेक्टली म कति पाउँछु? y2 पाइहालेँ. ओके, इक्वल्स टु अघि भने जस्तै यसलाई के गर्नुपर्छ भन्दाखेरि डी बाई डी थीटा अफ tan थीटा गरेर यसलाई चाहिँ के गर्नुपर्छ? डी थीटा बाई dx गर्नुपर्छ नि, राइट? ओके, अनि यो भनेको के हो? हाम्रो यसको रेसिप्रोकल हो, ओके, राइट? ओके, सो यसलाई डिफरेन्सिएट गरौँ. सो वी हेभ माइनस यो भनेको कति हुन्छ? डिफरेन्सिएसन अफ tan विल बी sec स्क्वायर थीटा into the reciprocal of this, right? So the reciprocal of this is 1 by, okay, अलिकति सजाएर राख्दा हुन्छ, or else if you want to keep it as it is, that's also fine. So we have 3a cos square theta minus sin theta, right?
ओके अब यसलाई अलिकति सजाएर राख्दा हुन्छ यो माइनस र माइनस क्यान्सल भइहाल्यो है सो वी ह्याभ 1/3a sin थीटा 3a sin थीटा सो यो भनेको cos स्क्वायर थीटा हो तल जाँदाखेरि कति हुन्छ योसित cos to the power 4 थीटा पो हुँदो रहेछ के गर्छ सो दिस इज माई भ्याल्यु फर y2 इज द्याट क्लियर सो लेट अस सब्स्टिट्युट the value of y1 and y2 in the left hand side. Okay, so I don't have space here, let me erase. Okay, so my left hand side is equals to 1 plus y1 square to the power 3/2 divided by y2 value हाल्दैछौँ. So what is y1? So y1 भनेको कति छ y1 is 80 हो कि हैन अब यसको स्क्वायर कति हुन्छ भन्दाखेरि यो त प्लस भइहाल्यो माइनसको स्क्वायर के हुन्छ प्लस हुन्छ अनि यसको स्क्वायर कति भयो tan स्क्वायर थीटा भनेपछि यो भनेको चाहिँ कति हुँदैछ 1 प्लस tan स्क्वायर थीटा पो हुँदैछ भित्रको ओके टु द पावर कति छ 3/2 डिभाइडेड बाई y2 भनेको यति छ ओके न द्याट इज 1 बाई ओके सो 1/3a sin थीटा cos to the power 4 theta fine अब 1 plus tan square theta भनेको कति हुन्छ it will be equals to sec square theta right so sec square theta भनेको हाम्रो एउटा फर्मुला छ sec square theta is equals to 1 plus tan square theta right so यो भनेको कति हुन्छ भन्दाखेरि sec square theta to the power 3/2 into यो पल्टेर कति हुन्छ it will be 3a sin theta cos to the power 4 थीटा ओके हैन अब हेर है अब यो पावर चाहिँ के हुन्छ भन्दाखेरि यो 2 र 3/2 के हुन्छ मल्टिप्लाई हुन्छ सो 2 र 3/2 मल्टिप्लाई भयो नि 2 र 2 क्यान्सल भएर पावर कति हुन्छ 3 हुन्छ नि भनेपछि यो भनेको कति रहेछ सेक क्युब थीटा पो रहेछ ओके हैन सो वी ह्याभ हेर है राम्ररी हेर है सो दिस इज सेक क्युब थीटा अब यहाँबाट 4 वटा छ नि है 4 वटाबाट म 3 वटा चाहिँ यहाँ लेख्दैछु cos क्युब थीटा सो बचेकोलाई चाहिँ म यहाँनिर अलग्गै लेख्दैछु द्याट इज 3a sin थीटा अब 4 वटामा एउटा मात्रै बच्यो सो cos थीटा ओके अब यो भनेको कति हुन्छ यो भनेको कति हुन्छ जहिले पनि इट विल बी 1 ओके न सो 1 इन्टु दिस भनेको कति हुन्छ इट विल बी इक्वल्स टु 3a sin थीटा cos थीटा राइट सो द्याट्स वाट वी निडेड टु प्रुभ राइट सो हेन्स वी हेभ सक्सेसफुली proved it. Okay, so dear students, so far we have seen various kinds of problems on second order derivative. Now this one problem which I have given you as homework, please try this, okay? And with this we close our session on derivatives completely. From the next class onwards we are going to see the application of derivatives, okay? So with this we close for the day. Thank you very much.